नमस्कार, आज म तपाईँहरू समक्ष एउटा चाइनाको सब्जी लिएर आएको छु इन्डियन स्टाइलमा। त्यसको निम्ति मैले सामग्री लिएको छु उसिनेर राखेको चाइना, अदरक लसुन चप, धनियाँ खोर्सानी, यो पिसिएको नरिवल, प्याज अनि टमाटर। र सबभन्दा पहिला मैले कराही लिएर ग्यास अन गरेँ। ग्यास अन गरिसकेपछि अब यसमा तेल हाल्ने, तेललाई हल्का गरम हुन दिने। र मेरो तेल गरम भइसकेछ, एक एक गर्दै तेजपत्ता, सिन्कौली जसलाई सिनेमन भनिन्छ, अनि कुटेर राखेको अलैँची हाल्ने, हल्का रातो हुन दिने। त्यसपछि अब काटेर राखेको खोर्सानी हाल्ने। खोर्सानी हालिसकेपछि अदरक लसुन हाल्ने, चप गरेर राखेको, त्यसलाई एकछिन चलाउने। हल्का रातो हुन दिने। अब चप गरेर राखेको प्याज हाल्ने, मजाले पकाउने। यसलाई याद गर्नु होला, यो प्याज पकाउँदाखेरि आगो ठुलो गर्नु हुँदैन। ग्यासको फ्लेम छिटै साइड साइडको जल्नु सक्छ। मेन यो अदरक लसुन चप गरेर हालेको छ, त्यो पनि कालो हुनसक्छ। र मिडियम फ्लेममा मजाले आइस्तासँगले बिस्तारोसँगले पकाउनुपर्छ। बिस्तारो यसलाई नरम हुँदै आउँछ, यो प्याज रातो हुँदै आउँछ। प्याजलाई यो इन्डियन खानामा के हो भने जति भुट्यो त्यति स्वादिलो हुँदै जान्छ, र यसलाई अलिक मिहिनेत गरेर भुट्नुपर्छ। जो स्वाद पछि एकदम राम्रो हुन्छ प्याज। बिस्तारोसँग चलाउने। र तपाईँहरूले देख्नुभयो, अब प्याज पाकेर रातो भइसक्यो। त्यसपछि अब काटेर राखेको टमाटर हाल्ने। टमाटर हालेपछि मजाले पकाउने यसलाई पनि, ग्रेभीको निम्ति मजाले पकाएर, मजाले म्याच भइन्जेल पकाएर राख्नुहुन्छ। अब त्यही नमक नुन हालेर चलाउने, कारण नुनले छिटो गलाउने काम गर्छ टमाटरले, त्यही भएर नुन हालेर चलाइराख्ने। र तपाईँले देख्न सक्नुहुन्छ टमाटर मजाले पाकिसक्यो। अब एक एक गर्दै हर्दी, खोर्सानी पाउडर, जिरा पाउडर 2 चम्मच जति, पिरो तपाईँहरूको आफ्नो स्वाद अनुसार हाल्न सक्नुहुन्छ, अनि गरम मसाला। गरम मसाला हाल्दैछु मैले, जसले पनि 2 चम्मच जति हाल्ने। अब मजाले चलाउने मसला। मसला रेडी भइसकेको छ। अब मजाले यो मसलालाई पाक्न दिने छु।
मसाला पाकेर तयार भइसकेको छ। अब यसमा उसिनेर राखेको चानालाई हाल्ने। चाना हालिसकेपछि मजाले मसालासँग मिसाउने। यसलाई सुक्खा पनि खान सकिन्छ र ग्रेभी पनि बनाएर खान सकिन्छ। तपाईँहरूको स्वाद अनुसार जस्तो स्टाइलले खान चाहनुहुन्छ त्यसरी नै खान सक्नुहुन्छ। तर म चाहिँ इन्डियन स्टाइल ग्रेभीमा बनाउँदैछु, जो चाहिँ रोटी, तन्दुर रोटी भयो, नान भयो, रुमाल रोटीसँग खान एकदमै मिठो हुन्छ। अब एकछिन पानी हाल्दैछ, हाल्दैछु मैले। यसमा दुई कप जति पानी हाल्नु मैले। पानी हालेर एकछिन उमाल्ने। जति उमाल्यो त्यति ठिक हुँदैछ, त्यही भएर मैले पानी हालेको। अब यसलाई एकछिन उम्लिन दिने हो। तपाईँहरू देख्न सक्नुहुन्छ चारैपट्टिबाट अब उम्लिन हाल्यो। र बेला बेला यसलाई चलाउने, नत्र मुनि टालिने टालिने सम्भावना हुन्छ। नटालियोस् भनेर यसरी चलाइराख्ने हो। लु हेर्नुहोस् कति त ठिक भएर आयो। मसाला पनि मजाले पाकेको पनि उम्लिन थाल्यो चारैतिरबाट। प्याज टमाटर सबै पाकेर मिक्स भइसकेको छ। मजाले यसलाई उम्लिन दिने। अब यो चानाको सब्जी प्राय पाकेर रेडी भइसकेको छ र चाहेअनुसार कति चाहिन्छ त्यो हिसाबले मिलाएर नरिवलको पेस्ट हाल्नु। पेस्ट हालेर मजाले चलाउनु। धेरै पनि नहाल्नु होला, नरिवल धेरै भयो भने मिठो हुन्छ, गुलियो हुन्छ। त्यही भएर एकदम मिलाएर क्वान्टिटी मिलाएर हाल्नु होला। धेरै बाक्लो पनि हुनु भएन र धेरै पानी पनि हुनु भएन। यसमा तपाईँ देख्नु सक्नुहुन्छ यसमा अलिक थिकनेस ज्यादा छ, यो अलिक बाक्लो भएको छ। यसमा म चाहिँ पानी मिक्स गरेर हल्का क्वान्टिटी बढाउँदैछु र यो अलिक थिकनेस भएकोले मैले अलिक पानी हाल्दैछु। तपाईँ देख्न सक्नुहुन्छ प्राय अब रेडी भइसक्यो। अब नुन स्वाद अनुसार हाल्ने हो। यो मेरो चानाको सब्जी पाकिसकेको छ अहिले र अब यसलाई माथिबाट म धनियाँ पत्ता हालेर फिनिस गर्न गइरहेछु। ल तपाईँहरूको चानाको सब्जी रेडी हो। रोटी, पराठा, नर्मल रोटीहरूसँग मजाले खानुहोस् र घरमा पनि बनाएर ट्राई गर्नुहोस् अनि मलाई कमेन्टमा भन्नुहोस् के कस्तो हो। धन्यवाद। अब तपाईँहरूको मिठो र पोसिलो चानाको सब्जी रेडी भएछ। तपाईँहरू यसलाई मजाले रोटीसँग आनन्दसँगले खान सक्नुहुन्छ। धन्यवाद। आजको रेसिपी यही थियो।